नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी धिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको अवरोध 9 महिनापछि हट्यो। बैठक सुचारू गर्न एमाले सहमत। आफ्नो दलको खबरदारीले निर्वाचन भएको दाबी। गठबन्धनमाथि घेराबन्दीको आरोप। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। हालसम्म कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो। मतगणनाको गति अझै बढ्न सकेन। आज जेठ 3 दासढुङ्गा दुर्घटनाको 29 वर्ष। तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको मृत्युबारे सत्तामा पुगे पनि छानबिनमा एमालेकै बेवास्ता। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश। नियम निलम्बन गरी बजेट ल्याइने, 7 गते नीति तथा कार्यक्रम आउने। अर्थतन्त्रमा चुनौती। देश चुनावमा होमिएको बेला उपभोक्तालाई महँगीको मार। चर्को मूल्यवृद्धिले जीवन निकै कष्टपूर्ण। भोलिदेखि सार्वजनिक सवारी साधनको भाडा पनि बढ्ने। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबामाथि लगाएको कठोर प्रतिबन्ध हटाउने बाइडेन प्रशासनको तयारी। अमेरिकी भिसा प्रक्रिया पनि अघि बढाइने। र पाहुना टोली युगाण्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल लगातार दोस्रो खेलमा पराजित। ब्याटिङमा कमजोर प्रदर्शन। अब समाचार विस्तारमा। करिब 9 महिनादेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आजदेखि सुचारू भएको छ। आफूले कारबाही गरेको सांसदहरूलाई नहचाएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको थियो। आजदेखि सुरु भएको वर्षीय अधिवेशनमा बजेट पनि पेश गर्नुपर्ने भएकाले एमालेको अवरोध हटेपछि सरकारलाई बजेट ल्याउन सहज भएको छ। एक रिपोर्ट। संसदको वर्षीय अधिवेशन मंगलबार सुरु हुने भएपछि प्रमुख प्रतिपक्षी दल एमाले के गर्छ भन्ने धेरैमा संशय थियो। तर बैठक सुरु हुनासाथ सभामुख अग्निप्रसाद सापकोटासँग समय लिएर एमाले उपमहासचिव एवं सांसद प्रदीप गेवालीले सम्बोधन गर्दै बजेट अधिवेशनमा एमाले भाग लिने बताए। उनले आफ्ना मुद्दा फरक ढङ्गले राख्ने भन्दै संसद अवरुद्ध नगर्ने जानकारी दिए। हामीले अब यस्तो स्थितिभित्र हाम्रा विरोधका स्वरूपहरूलाई, हाम्रा सङ्घर्षका स्वरूपहरूलाई फरक ढङ्गले अगाडि बढाउनुपर्छ र यस्ता गम्भीर र संवेदनशील विषयमा प्रतिनिधि सभामा छलफल बहस यसको बारेमा चाहिँ जीवन्त एउटा चाहिँ विमर्श हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। उनले एमालेको खबरदारीकै कारण स्थानीय निर्वाचन सम्भव भएको भन्दै सरकारले राज्य शक्तिको प्रयोग गरेर चुनावमा धाँधली गरेको आरोप लगाए। कतिपय ठाउँमा गलत अनियमितताहरू भइरहेको उजुरी गर्दा गर्दै त्यहाँ चाहिँ मतदान स्थगित गर्न भने नमान्ने, यो खालका क्रियाकलापहरू भए। मतपेटिकाहरू लिएर सँगै जान समेत कतिपय ठाउँमा मतदान प्रतिनिधिहरूलाई वञ्चित गरिएको अवस्था छ भने मतगणनाको क्रममा समेत अहिले पनि हामीसँग तथ्यहरू छन्। सिडिओ गएर धम्क्याउने हाम्रा मतदान प्रतिनिधिहरूलाई, सुरक्षाकर्मीहरू गएर धम्क्याउने यो ढङ्गका स्थितिहरू भएका छन्। अर्थात् राज्य सत्ताको एकदमै दुरुपयोग भएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयकको सैद्धान्तिक पक्षबारे संसदलाई जानकारी गराएका थिए। बैठकले यही जेठ 15 गते बजेट पेश गर्ने प्रयोजनका लागि नियम निलम्बनको प्रस्ताव पनि पारित गरेको छ। बैठकमा कांग्रेस सांसद पुष्पा गौतम भुसालले प्रस्ताव गरेकी थिइन् भने माओवादी सांसद देव गुरुङ र एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले समर्थन गरेका थिए। मंगलबारदेखि संसद सुचारू भएसँगै एमाले 9 महिनासम्म बैठक किन अवरुद्ध गरेको भनी प्रश्न पनि उठेको छ। एमाले पटक पटक संसद अवरुद्ध गरे पनि सरकारले महत्त्वपूर्ण निर्णय भने अवरोधका बीच लिएको थियो। गत भदौ 23 गतेदेखि एमाले संसद बैठक अवरुद्ध पार्दै आएको थियो। नेकपा एमाले पार्टी विभाजन गर्ने 14 जना सांसदलाई कारबाही नगरेको भन्दै संसदको हरेक अधिवेशन अवरुद्ध गर्यो। संसद अवरोधका कारण झण्डै 4 दर्जन बढी विधेयक पारित हुन सकेनन्। विधेयक पारित नगरेपछि सरकारका विभिन्न गतिविधि प्रभावित हुन पुगे भने जनताको जल्दा बल्दा समस्याको समाधान गर्न संसदमा कुनै बहस हुन पाएन। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन गर्ने माधव नेपाल, झलनाथ खनाल लगायत 14 सांसदलाई कारबाही नगरेको भन्दै गत भदौ 23 गतेदेखि संसद अवरुद्ध गर्न थालेको थियो। संसद अवरुद्धका कारण दर्जनौं विधेयक प्रस्ताव हुन सकेनन् भने संसदको काम कारबाही समेत प्रभावित बन्यो। एमाले अवरोध गरेका कारण शान्ति सुरक्षा विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075, मानव अधिकार आयोग पहिलो संशोधन विधेयक 2075, नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077, कर्जा सूचना विधेयक 2077, सैनिक संशोधन विधेयक 2076, पोखरा स्वास्थ्य प्रतिष्ठान विधेयक 2077 लगायत 4 दर्जन विधेयक प्रस्तुत हुन सकेनन्, जसका कारण ती विधेयक संसदले पास नगरिदिएका कारण कानुनको अभावमा धेरै सरकारी तथा गैर सरकारी काममा ठूलो प्रभाव पर्यो। यी सबै विधेयकहरू पास गर्न सकेपछि जनताले दुःख पाउने भए, नागरिकता नपाउने भए, सेवा नपाउने भए, प्रहरीले चाहिँ नि सरुवा बढुवा उनीहरूको व्यवस्थापन नहुने भयो। यी सबै कुराले गर्दाखेरि निजामती कर्मचारीहरूको चाहिँ अस्तव्यस्तता भयो, उनीहरूको चाहिँ नि समायोजनमा अप्ठ्यारो पर्यो। यी सबै कुराले गर्दा समग्रमा देश र जनतालाई घाटा भयो, जसको कारणले पनि हाम्रो चाहिँ आर्थिक स्थिति घट्दै घट्दै जानुको कारणहरूमध्ये एउटा यो पनि हो। विधेयक पास नभएर कानुनको अभावमा मुलुकलाई ठूलो असर परेको थियो, तर अहिले आएर एमाले बिना शर्त संसद सुचारू गर्न पुगेको छ। बिना परियोजन संसद अवरुद्ध गर्ने र फेरि संसद बिना शर्त खोल्ने एमाले निर्णय गरेपछि विधेयकहरू त पारित हुने भएका छन्, तर बिना परियोजन गरिएको संसद अवरोधको हिसाब किताब भने जनतामाझ एमाले चुकाउनु पर्नेछ। एमाले राजनीतिक निकासका लागि एमाले फुटाउने 14 सांसदलाई कारबाही नगरेर सभामुख अग्निश सापकोटाले गल्ती गरेको भन्दै सापकोटाको समेत राजीनामाको माग समेत गरेको थियो। मंगलबार पनि एमाले संसद अवरुद्ध गर्छ कि भनेर धेरैले अनुमान गरेका थिए। बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले बिना शर्त संसद सुचारू गर्ने बताएको थियो। जनताका जल्दाबल्दा समस्याको समाधान गर्ने र नीति नियम बनाउने थलो संसद बिना परियोजन लामो समयसम्म अवरोध गर्नु र खुलाउनुले एमालेको केटाकेटीपन भनेर टिप्पणी गर्नेहरू पनि छन्। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। विभिन्न राजनीतिक दलका नेताहरूले स्थानीय तह चुनावी परिणामका बारेमा मिश्रित प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सत्तारूढ गठबन्धनका बारेमा समीक्षा गर्नुपर्ने स्थिति आएको बताए। उनले अन्तिम मत परिणाम आएपछि सत्तारूढ गठबन्धनका दलहरूबीच छलफल गरी थप निष्कर्षमा पुगिने उल्लेख गरे। अहिलेसम्म जे जस्तो परिणाम आएको छ त्यो त्यस्तो सार्वजनिक छैन। गठबन्धन त अब जे उद्देश्यको निम्ति बनेको थियो त्यो उद्देश्य पूर्ति हुँदै गएको छ। त्यही हिसाबले गठबन्धनको बारेमा अब कसरी जान्छ भन्ने बारेमा हामी छलफल गरेर हामीले सोध्नै पाएको छ। यसैगरी जनता समाजवादीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफू पहिलेदेखि गठबन्धनमा पक्षमा नरहेको भन्दै गठबन्धनभित्रका दलहरू इमानदार नभएको दाबी गरे। गठबन्धन को विषयमा त मेरो पहिलेदेखि नै धारणा थियो। यो स्थानीय तहका मुद्दाहरू स्थानीय जनतालाई, पार्टी नेताहरूलाई थाहा हुन्छ। केन्द्रबाट नै गरेर यसलाई टुङ्गो लगाउने विषय यो होइन। त्यसैले हामीले जुन अलिकति अभ्यास गर्न खोजियो त्यो सफल भएन। केही दलहरूलाई, खास गरी काङ्ग्रेस र माओवादीलाई अलिकति उहाँले अलिकति सेटिङ गर्नु केही लाभ भयो, तर त्यो पनि उहाँहरूको आपसमा तल मिले जस्तो देखिएन। जे सिद्धान्त अपनाइएको थियो त्यो कसैले पालन गरेन। त्यस अर्थमा पनि स्थानीय चुनावमा चाहिँ गठबन्धन गर्नु उपयुक्त छैन भन्ने मेरो राय हो। त्यसमा म अहिले पनि दृढ छु। यसैगरी लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले सत्तारूढ दलहरूले सत्ताको व्यापक दुरुपयोग र धाँधली गरेको उल्लेख गरे। जुन किसिमको हामीले सोचेका थियौँ निष्पक्ष, स्वतन्त्र, धाँधली रहित, त्यो देखिएन र पैसाको यति प्रभाव भयो। मलाई लाग्छ कि भुखमरीको अवस्थामा 5-7 दिन 1 महिना मान्छेले खान पाए। सत्तारूढ गठबन्धन दलहरूबीच तालमेलमा काङ्ग्रेस इमानदार नदेखिएको भन्दै काङ्ग्रेस इतर दलहरूले काङ्ग्रेसप्रति संशयपूर्ण दृष्टिकोण राख्दै आएका छन्।
यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आएको मत परिणामका विषयमा पार्टीमा आवश्यक समीक्षा हुने बताएका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा सो पार्टीले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनमा आएको मत परिणामका विषयमा पार्टीमा र गठबन्धनमा आवश्यक समीक्षा हुने बताएका हुन्। स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नआएको उनको भनाइ छ। उनले निर्वाचनको परिणाम हेर्दा गठबन्धन दलका केही सदस्यहरूले सहकार्य गर्न नचाहेको तर्क गरे। अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैन। त्यसमा पनि हाम्रा विरोधीहरू पक्षले हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षलाई गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गर्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा ब्याउनु। अध्यक्ष नेपालले निर्वाचनको परिणाम जस्तो आए पनि आफ्नो पार्टी देश र जनताका लागि सदैव काम गर्ने बताए। कार्यक्रममा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतले मदन आश्रितको योगदानका बारेमा चर्चा गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्म नेपाली कांग्रेसले 155 भन्दा धेरै पालिकामा जित निकाल्दा 150 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले हालसम्म 104 पालिकामा जित निकालेको छ भने 90 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 77 स्थानमा जित निकाल्दा 40 स्थानमा अग्रता लिएको छ। नेकपा एकीकृत समाजवादीले 5 पालिकामा जित निकालेको छ भने 14 स्थानमा अग्रता लिएको छ। जसपाले 3 पालिकामा जित निकाल्दै 30 स्थानमा अग्रता लिँदा लोसपाले 11 स्थानमा अग्रता लिएको छ। उपप्रमुख र उपाध्यक्षमा पनि कांग्रेसको अग्रता छ भने एमाले र माओवादी क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। कांग्रेसले 1700 भन्दा धेरै वडा अध्यक्ष जितेको छ भने एमाले 1300 कटाएको छ। त्यसैगरी माओवादीले 700 भन्दा धेरै वडा अध्यक्षमा जित हासिल गरेको छ। महिला सदस्य, दलित महिला सदस्य र खुला सदस्यमा पनि कांग्रेसका उम्मेद्वार धेरै विजयी भएका छन्। अहिलेसम्मको नतिजा हेर्दा स्थानीय तहमा नेपाली कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो पार्टी बन्ने निश्चित जस्तै बनेको छ। कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वारले दलका उम्मेद्वारहरूलाई पछि पारेका छन्। काठमाडौँ महानगरमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका बालेन शाहले अग्रता कायमै राखेका छन्। धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार गोपी हमालले दलका उम्मेद्वारलाई सुरुदेखि नै पछि पार्दै आएका छन्। जनकपुरधाम उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले अग्रता लिइरहेका छन्। भरतपुरमा गठबन्धनकी रेणु दाहाल र एमालेका विजय सुवेदी बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। उनीहरूको प्रतिस्पर्धामा पनि स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले रोचक भूमिका खेलिरहेका छन्। अन्य क्षेत्रमा पनि गठबन्धनका उम्मेद्वार र एमाले बीच प्रतिस्पर्धा देखिएको छ। धेरै मतदाता भएका स्थानीय तहमा मतगणनाको गति अझै बढ्न सकेको छैन, जसका कारण अन्तिम नतिजा कहिलेसम्म आउँछ भन्नेमा अन्यल देखिएको छ। भक्तपुर भन्ने बित्तिकै नेपाल मजदुर किसान पार्टीको जिल्ला भनेर जो कोहीले सम्झिहाल्छन्। यस पटकको स्थानीय निर्वाचनमा पनि विगतमा जस्तै भक्तपुर नगरपालिकामा नेमकिपाले क्लिन स्वीप गरेको छ। देशभरि नै सबैभन्दा बढी मतान्तर 26,000 भन्दा बढीको जित हासिल गर्ने रेकर्ड पनि मेयर सुनिल प्रजापतिले बनाउँदैछन्। एक रिपोर्ट। यस पटकको स्थानीय तह निर्वाचनमा पनि भक्तपुर नगरपालिकाले विगतकै परम्परा दोहोर्यायो। नेपाल मजदुर किसान पार्टीका तर्फबाट
फेरि पनि सुनिल प्रजापतिले मेयरमा जित हासिल गरे। उनले 29,252 मत ल्याएर विजयी बन्दा निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रामप्रसाद कासुलाले 3,407 मत ल्याए। यस्तै उपमेयरमा पनि नेमकिपाकै रजनी जोशी 29,759 मत ल्याई विजयी भइन्। जोशीको निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी रञ्जना खर्बुजाले 2,988 मत ल्याइन्। यो मतान्तर भनेको 26,000 भन्दा बढी हो। सम्भवतः यस पटकको स्थानीय निर्वाचनमा सबैभन्दा बढी मतान्तर विजयी हुने प्रजापति र जोशी नै हुन्। निर्वाचित भएपछि मङ्गलबार भक्तपुरवासीले बाजा गाजासहित र्याली निकाले। शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षणमा नेतृत्वले ध्यान दिएको हुँदा आफूहरूले जिताएको स्थानीय बासिन्दाको प्रतिक्रिया छ। भक्तपुरका जनता एकदम सचेत छन्। त्यही भएर यो अघिल्लो जुन 5 वर्ष कार्यकाल पनि उहाँले एकदम सफलतापूर्वक सञ्चालन गर्नुभएको छ। सुनिल बजारपतिको त्यो माडल माछी भयो भने न राम्रो हुन्छ। राम्रो हुन्छ नि है। यहाँ जस्तै सबै ठाउँमा यसरी माडल जित्नुपर्छ। यसरी नै हाम्रो विकास हुने हो। यहीँबाट सुरुवात भयो, अन्त पनि यस्तै हुँदै जानुपर्छ। धन्यवाद। र्यालीमा सहभागी मेयर प्रजापतिले विगतमा आफूले सके जति काम गरेकोले फेरि जनताले आफूलाई अनुमोदन गरेको बताए। हामी जतिजना सङ्ख्यामा छौँ, सङ्ख्या महत्त्वपूर्ण कुरा होइन, हामी विचारको लडाइँ लडिरहेका छौँ। त्यसैले देशभक्त जनताको निम्ति हामीले मत मागेका थियौँ। त्यो कुरालाई यहाँहरूले अनुमोदन गरिदिनु भएको छ। अत्यधिक मत दिएर नेपाल मजदुर किसान पार्टीलाई यहाँले विजय गराउनु भएको छ। हामीलाई थाहा छ, हामीले जे सम्भव छ त्यो कुरा मात्रै बोल्ने गर्छौँ। उनले फेरि पनि जनताले जिम्मेवारी दिएकोले बाँकी काम पूरा गर्ने प्रतिबद्धता जनाए। 74 सालमा गरेका बाचाहरू हाम्रो क्षमताले भ्याएसम्म र त्यसमा उल्लेख भएको हाम्रो कार्यक्षेत्रभित्र परेका प्राय सबै पुरा भइसकेका छन् र केन्द्रीय सरकार, प्रदेश सरकार अन्तर्गतका केही कुराहरू भने बाँकी छन्। यी अधुरा कामहरू पुरा गर्नेछौँ र नयाँ प्रतिबद्धता हाम्रो घोषणापत्रमा उल्लेख भएका पुरा यो कार्यकालमा पुरा गर्नेछौँ। नेमकिपाले वर्षौंदेखि भक्तपुरमा पकड जमाउँदै आएको छ। जनभावना अनुसार काम गरेकोले जनताले विश्वास गरेको नेमकिपाका नेताहरूको भनाइ छ। लामो समय अध्यक्ष रहेको नेमकिपाका अध्यक्ष नारायणमान बिजोक्से रोहित अहिले पार्टीमा अभिभावकीय भूमिकामा छन्। स्थानीय तह निर्वाचनको परिणाम आउँदै गर्दा यो परिणामलाई एमालेले अनपेक्षित भएको टिप्पणी गरेको छ। एमाले नेताहरूले चर्को घेराबन्दी र सत्तापक्षको धाँधलीका कारण अपेक्षा गरे अनुसार परिणाम आउन नसकेको बताएका छन्। एक रिपोर्ट। 2074 सालको स्थानीय तहको चुनावमा पहिलो दल बनेको नेकपा एमाले अहिलेको चुनावमा भने दोस्रो दलमा धकेलिने स्थिति देखिएको छ। तत्कालीन केपी शर्मा ओलीलाई सत्ताबाट च्युत गर्नको लागि बनेको गठबन्धन यति बेला नेकपा एमालेलाई फेरि भारी बनेको छ। चुनाव अगाडि देश दौडामा गएका एमाले अध्यक्ष केपी शर्मा ओलीले ठूलो आत्मविश्वासका साथ एमाले पहिलो दल बन्ने उद्घोष गरेका थिए। एमाले एक्लै काफी भएको बताए पनि उसले परिवार दल, राप्रपा नेपाल लगायतका साना शक्तिसँग चुनावी तालमेल पनि गरेको थियो। तर नतिजा एमालेले दाबी गरे भन्दा धेरै फरक आयो। गठबन्धनबाट चुनाव लडेको नेपाली काङ्ग्रेस नेकपा एमाले भन्दा धेरै सिट अगाडि देखिएको छ भने थोरै मात्र पछि नेकपा माओवादी केन्द्र छ। नतिजा गठबन्धनको कोल्टामा पर्ने संकेत देखिएपछि एमाले चुनावको अर्को दिन नै गठबन्धनले धाँधली गरेको आरोपसम्म लगायो। एमाले नेताहरूले चुनावी परिणाम अनपेक्षित भएको बताएका छन्। महत्त्वपूर्ण ठाउँमा हामीले जाने भनौँ न, अब सत्ताको जुन चाहिँ अब साम दाम दण्ड भेद होइन सबै खालको प्रयोग भयो नि त। गुन्डागर्दी भएन कि अब करोडौँ करोड रकम जाने होइन, अब त्यो वितरण भएन कि मान्छेलाई धम्की दिने, मतदाताहरूलाई धम्की दिने होइन, र तर्साउने धम्क्याउनेदेखि लिएर किनबेच गर्ने सबै ठोक भयो सत्ताबाट, सत्ताको लाई दुरुपयोग गरेर। अहिलेसम्मको परिणाम अनुसार काङ्ग्रेस पहिलो र एमाले दोस्रो दल बन्ने स्थिति देखिएको छ। यो नतिजा पश्चात नेकपा एमाले चुनावमा गठबन्धनले धाँधली गरेको आरोप लगाउन सुरु गरेको छ। एमालेको अपेक्षा अनुसार नतिजा नआइसकेपछि एमाले चुनावी मत परिणामको समीक्षामा जुटेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले पहिलोपटक सत्ताधारी दलहरू प्रतिपक्षको लागि गठबन्धन गर्नु नौलो अभ्यास भएको दावी गरे। नेपालमा मात्रै होइन विश्वकै सन्दर्भमा पनि
सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो उहाँहरूले गरिराख्नु भएको छ त्यो आश्चर्यको कुरा हो, त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ। एमाले अध्यक्ष ओलीले यस निर्वाचनलाई निकै गम्भीरतापूर्वक लिए पनि नतिजा उनले आकलन गरे जस्तो हुन नसक्ने देखिएको छ। ओलीले यो चुनाव परमादेश र जनादेश बीचको लडाईँ भएको बताए पनि जनताले एमालेलाई दोस्रो स्थानको लागि ठाउँ बनाइदिएको जस्तो देखिन्छ। समग्र परिणामका लागि भने केही दिन कुर्नै पर्नेछ। स्थानीय तह निर्वाचन अन्तर्गत पालिका प्रमुखमा हालसम्म 4 जना महिला विजयी भएका छन्। चितवनको माडी नगरपालिकामा नेकपा एमालेकी उम्मेद्वार तारा कुमारी काजी महतो मेयर पदमा निर्वाचित भएकी छिन्। उनले निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका ऋषिराम काफ्लेलाई पराजित गरेकी हुन्। मेयरमा विजयी हुने तारा कुमारी पहिलो महिला हुन्। यसैगरी खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा माओवादी केन्द्रकी अरुणा देवी राई विजयी भएकी छिन्। सोलुखुम्बुको खिखुकिपे गाउँपालिकामा मीना कार्की र दैलेखको भैरवी गाउँपालिकामा रीता कुमारी शाही विजयी भएका छन्। उनीहरू 2 जना कंग्रेसबाट प्रतिनिधित्व गर्छन्। उपप्रमुख वडा सदस्यहरूमा भने धेरै महिला प्रतिनिधिहरू निर्वाचित भएका छन्। यसपटक 5 दलीय गठबन्धन बनेकोले महिला उम्मेद्वार कम देखिएको हो। यस्तै अर्को रोचक पक्ष के छ भने सर्लाहीको रामनगर गाउँपालिकाको अध्यक्षमा 22 वर्षीय राजा बाबु यादव विजयी भएका छन्। उनी माओवादीबाट निर्वाचित भएका हुन्। उनी माओवादी नेता शिव पूजन यादवका छोरा हुन्। यस्तै भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तरले विजयी भएका छन्। उनले 29,250 ल्याउँदा उनका निकटतम प्रतिद्वन्दी कंग्रेसका रामप्रसाद कासुलाले 3,407 मत ल्याएका थिए। 26,000 भन्दा बढी मतान्तरले प्रजापतिले जित हासिल गरेका छन्। यस्तै अर्को रोचक पक्ष जुम्लाको कन्का सुन्दरी गाउँपालिका वडा नम्बर 8 मा सबै दलित समुदायबाट निर्वाचित छन्। उनीहरू सबै स्वतन्त्र रूपमा निर्वाचनमा भाग लिएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेका तत्कालीन महासचिव मदन भण्डारी, संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गामा जीप दुर्घटना भई निधन भएको 29 वर्ष पुगेको छ। आज मदन आश्रित स्मृति दिवसका अवसरमा एमालेले मदननगर बल्खुमा एक स्मृति सभाको आयोजना गर्दै उनीहरूको सम्झना गरेको छ। विगतमा एमालेले उक्त रहस्यमय दुर्घटनालाई हत्या भने पनि आफू सत्तामा पुगेको बेला छानबिनका लागि पहल गरेको छैन। एक रिपोर्ट। आजकै दिन 2050 साल जेठ 3 गते नेता मदन भण्डारी र जीवराज आश्रित चढेको जीप चितवनको दासढुङ्गामा दुर्घटनामा परेको थियो। तत्कालीन महासचिव भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई एमालेले अहिले पनि पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा अंगीकार गरेको छ। यो 29 वर्षसम्म पनि दासढुङ्गाको विषय अझै रहस्यमय नै छ। अझ रहस्यको विषय त के रह्यो भने उक्त जीपका चालक अमर लामाको केही वर्ष अघि हत्या भएपछि घटना झन रहस्यमय बन्न पुग्यो। यो बीचमा भण्डारीको विचार र सिद्धान्त बोकेको पार्टी नेकपा एमाले पटक पटक सरकारमा पुग्यो। तर न दुर्घटनाको रहस्य पत्ता लाग्यो, न दुर्घटनास्थल दासढुङ्गा र सब प्राप्त भएको तत्कालीन गुन्जनगर गाविसको गाजीपुरको विकास नै हुन सक्यो। प्रत्येक वर्ष जेठ 3 मा पार्टीका तर्फबाट दासढुङ्गामा रहेको मदन आश्रितको शालिगमा माल्यार्पण गरिन्छ र मदन आश्रितको विचार र सिद्धान्तको चर्चा गरिन्छ। यस वर्ष पनि यसलाई निरन्तरता दिइएको छ। मंगलबार त नेकपा एमालेले आफ्नो पुरानो पार्टी कार्यालयमा एउटा कार्यक्रम नै गरेर सम्झिए जस्तो गर्यो। बल्खुमा रहेको भण्डारीको शालिगमा माल्यार्पण गर्दै नेकपा एमालेले भण्डारी र आश्रितलाई सम्झिएको छ। मदन भण्डारी र संगठन विभागका प्रमुख कुशल संगठक जीवराज आश्रितको षड्यन्त्रपूर्ण जीप दुर्घटनामा रहस्यमय हत्या भएपछि हामी शोकलाई शक्तिमा बदल्ने सङ्कल्पका साथ हरेक वर्ष जेठ 3 गते यसै गरी स्मृति दिवस मनाउँदै आइरहेका छौँ। म यो पार्टीलाई अझ सशक्त रूपमा अगाडि बढाउनका लागि प्रेरणा लिनेछौँ भन्ने कुरा म कमिटीका बिचमा राख्न चाहन्छु।
स्मृति दिवसको दिन मात्र सम्झिने प्रवृत्तिलाई एमाले यो पटक पनि दोहोर्यायो। तर धेरै पटक सरकारमा गए पनि र सरकार बाहिर रहे पनि त्यस विषयमा कुनै छानबिन गर्न पहल नै गरेन। एउटा रहस्यको रूपमा रहेको मदन आश्रितको मृत्युलाई लिएर अहिले पनि विभिन्न टीका टिप्पणी हुने गरेका छन्। तर सत्य तथ्य कहिले पत्ता लाग्छ त्यो अत्तो-पत्तो छैन। त्यो कुरामा आफूहरू चुकेको स्वीकार गर्छन् नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। राज्यको तर्फबाट त्यसबेला ठोस पहल कदमी हुन सकेन। पछिल्ला दिनमा प्रमाणहरू लुक्दै गइसकेपछि र साँच्चै एउटा जीवित प्रमाणको रूपमा रहेका अमर लामालाई आधा घण्टा लगाएर कीर्तिपुरमा चाहिँ लामो समय लगाई चाहिँ तडपाई केही व्यक्तिहरूले हत्या गरेकोबाट चाहिँ एउटा जीवित प्रमाण पनि लुकाएको देखिन्छ। यस्तो अवस्थामा हत्यारा पत्ता लाग्न त मुस्किलै देखियो। तर पनि त्यो घटनाक्रमको सबै प्रकृति हेर्दाखेरि र त्यसबेला बनेका केही आयोगहरूको रिपोर्ट हेर्दाखेरि त्यो हत्या नै हो भन्ने देखिन्छ। उता नेकपा एकीकृत समाजवादी पार्टीले पनि आज एक समारोह आयोजना गरी जननेता मदन आश्रितको स्मरण गरेको छ। सभामा पार्टी अध्यक्ष माधव कुमार नेपालले जननेता मदन भण्डारीले देखाएको बाटोलाई अहिले पनि आत्मसात गर्नुपर्नेमा जोड दिएका थिए। संघीय संसदको संसदीय सुनवाई समितिले चीन र दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस भएका विष्णु पुकार श्रेष्ठ र दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले दुईजनाको सुनवाई गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। दुईजनामा उजुरी नपरेका कारण सुनवाई गर्दै अनुमोदन गरिएको उनले बताए। उनीहरूसँगै सिफारिस भएका अन्यको भने बुधबार सुनवाई हुनेछ। बाँकी रहेका एकजनामा गम्भीर प्रकृतिको उजुरी परेको उनले बताए। एकजना उजुरीकर्ता आउनुभयो, आफ्नो उजुरीका बेहोरा राख्नुभयो। उजुरी अलिकति गम्भीर खालकै थियो। अर्को उजुरीकर्ता जसलाई फर्स्टमा हामीले टाइम दिएको समयमा आउन सक्नु भएन, अहिले ढिलो गरेर आउनु भएको छ। उहाँलाई भोलि उपस्थित हुने भने हामी टाइम दिन्छौँ। यो कमिटीले 2 दिनभित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता, यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई 2 दिनपछिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। बैठकले समितिमा परेका उजुरी सन्दर्भमा अध्ययन गर्न 3 जनाको कार्यदल गठन गरिएको र 2 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको छ। समितिको बैठक बुधबार बिहान पुनः बोलाइएको छ। हाम्रो शरीर हाम्रो जीवन हाम्रो अधिकार भन्ने विश्वव्यापी नाराका साथ होमोफोबिया, बाइफोबिया र ट्रान्सफोबिया विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। काठमाडौँमा मेतिनी नेपालले सन् 1990 मे 17मा विश्व स्वास्थ्य संगठनले समलैङ्गिकतालाई मानसिक रोगको सूचीबाट हटाई समलैङ्गिकता हुनु प्राकृतिक प्रक्रिया हो भनी घोषणा गरेको दिनको स्मरण गर्दै दिवसका अवसरमा कार्यक्रम गरेको हो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले लैङ्गिक अल्पसंख्यक मानिसहरूको अधिकारका लागि राज्य प्रतिबद्ध हुनुपर्ने बताएका छन्। उनले अधिकार प्राप्तिका लागि आफूले गर्न सक्ने सहयोग गर्न प्रतिबद्ध रहेको पनि बताए। घोषणापत्रले नागरिकको मानव अधिकार र मौलिक स्वतन्त्रताको संरक्षण र रक्षा गर्नु हरेक राष्ट्रको कर्तव्य हो भनी सम्बोधन पनि गरिएको छ। दिगो विकासको लागि 2030 एजेन्डाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूको उन्नतिको लागि अवसर प्रदान गरेको छ र दिगो विकासको लक्ष्य 1, 3, 4, 5, 10, 11 र 16 ले प्रत्यक्ष रूपमा समुदायलाई सम्बोधन गरेको छ। विश्वव्यापी रूपमा होमोफोबिया, बायोफोबिया र ट्रान्सफोबिया विरुद्धको अन्तर्राष्ट्रिय दिन मनाउने गरिन्छ। फरक यौनिकता र लैङ्गिकताकै कारण यो समुदायले भोग्दै आइरहेको असमानता, हिंसा, चुनौती, कष्टकर भोगाई र कठिन परिस्थितिहरूप्रति सरकारवालालाई ध्यानाकर्षण गराउन यो दिवसले भूमिका खेल्ने अपेक्षा लिएको छ। समाचारको सिलसिला जारी छ।
हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश भएको छ। बजेट समाजवाद उन्मुख र आर्थिक रूपान्तरणमा केन्द्रित हुने कार्यदिशा देखाइएको छ भने कृषिको विकास, उत्पादन वृद्धि, पूर्वाधार निर्माण र आयात घटाउने सवालमा बजेट केन्द्रित हुने सरकारको भनाइ छ। सरकारले बजेट ल्याउने प्रयोजनका लागि नियम निलम्बनको प्रस्ताव बैठकबाट पारित गरेको छ। एक रिपोर्ट। मंगलबारबाट सुरु भएको संसदमा अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गरे। अर्थमन्त्री शर्माले बजेट पूर्वको छलफलका लागि बजेटका सिद्धान्त र प्राथमिकता पेश गरेका हुन्। विधेयक पेश गर्दै मन्त्री शर्माले अर्थतन्त्र लयमा फर्किएको दावी गरे। कोभिड-19 महामारीको असर न्यून हुँदै जनजीवन सामान्य बन्दै गएको छ। आर्थिक गतिविधि पुनस्थापित भई अर्थतन्त्र लयमा फर्किएको छ। केन्द्रीय तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको प्रक्षेपण अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.84% हासिल हुने अनुमान गरेको छ। उनले आन्तरिक उत्पादन घट्दै जानु र आयात बढ्दै जानु वर्तमान अर्थतन्त्रको चुनौती रहेको बताए। अबको बजेट आयात घटाउनमा केन्द्रित हुने उनको भनाइ थियो। खेतीयोग्य जमिन बाँचो रहने र युवाहरू रोजगारीका लागि विदेशिने अवस्था हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। यसले उत्पादन र वितरण लगायत समग्र प्रणालीमा संरचनागत समस्या रहेको देखाउँछ। आगामी बजेट तथा कार्यक्रम मार्फत आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्धन गर्नु अपरिहार्य रहेको छ। आगामी आर्थिक वर्षको बजेट समाजवाद उन्मुख र आर्थिक रूपान्तरणका लागि केन्द्रित हुने पनि मन्त्री शर्माको भनाइ छ। राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाई सार्वजनिक ऋण तथा वित्तीय घाटा र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण। आगामी आर्थिक वर्षको बजेट नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न तथा समाजवाद उन्मुख अर्थतन्त्रको आधार तयार पार्नमा केन्द्रित हुनेछ। बजेटका प्राथमिकताबारे उल्लेख गर्दै उनले कृषि उत्पादन वृद्धिलाई पहिलो प्राथमिकता, स्थानीय पूर्वाधार निर्माण लगायतका लागि अधिक बजेट खर्चिने उल्लेख गरे। सरकारले आगामी आर्थिक वर्षमा आर्थिक र प्राविधिक हिसाबले सम्भाव्य आयोजनालाई मात्रै बजेट विनियोजन गर्ने पनि उनले बताए। समतापूर्ण आर्थिक समृद्धि सहितको सामाजिक तथा सांस्कृतिक रूपान्तरणको लागि उपलब्ध स्रोत, साधन, पुँजी र प्रविधिलाई समग्र पुँजीको रूपमा परिचालन गरी उत्पादन, रोजगारी सिर्जना र समृद्धिको मार्गमा अघि बढ्ने ध्येयका साथ स्रोत साधन विनियोजन गरिनेछ। सन्तुलित र समावेशी आर्थिक विकास। मुलुकको सन्तुलित विकासको लागि दुर्गम क्षेत्रहरूमा सडक, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था, साना सिँचाइ जस्ता आधारभूत पूर्वाधारमा लगानी एवं स्रोत परिचालन गरिनेछ। आर्थिक वृद्धिको लाभ महिला, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, विपन्न वर्ग, अपाङ्गता भएका व्यक्ति तथा समाजका सबै वर्ग र समूहलाई पुर्याई समावेशी आर्थिक विकासको आधार निर्माण गरिनेछ। कुल राजस्वमा आन्तरिक राजस्वको हिस्सा बढाउँदै लैजाने शर्माले उल्लेख गरेका छन्। अब लगातार पूर्व बजेट छलफलसँगै सरकारले जेठ 7मा सरकारको नीति तथा कार्यक्रम ल्याउँदैछ। संसदको संयुक्त सदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछिन्। सरकारले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्राइम टाइम्स एसडी का लागि हरिशरण नेउपाने, काठमाडौँ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले सीमा नागिसकेको छ, तर सरकारले कहिल्यै पनि यस विषयमा ध्यान दिन सकेको छैन। कालाबजारिया र कृत्रिम अभाव सिर्जना गर्नेहरूका कारण उपभोक्ताको चुलो बल्नै नसक्ने अवस्थामा पुगिसकेको छ, तर राज्य मुखदर्शक बनिरहेको छ। एक रिपोर्ट। इन्धनको मूल्य इतिहासकै उच्च हुँदा बाह्य कारणको महँगीको भार जनतामाथि
थपिएको छ। विशेष गरी न्यून वर्गका जनता बाँच्नै नसक्ने अवस्था सृजना भएको छ। उत्पादक र व्यापारीको मुख नै बजारको नियमन र मूल्य निर्धारण गर्ने स्थापित मान्यता जस्तै भएको छ। यसले बजारबाट सर्वसाधारण माथि ठगी गरेर जति उठाए पनि हुने लुटको छुट सरकारले नै दिइरहेको छ, जसका कारण जनतालाई महँगीले थिलथिलो बनाउँदा समेत सरकार रमिते बनेको छ। सर्वसाधारणलाई त असाध्यै गाह्रो परेको छ नि। मिडल क्लासको मान्छेलाई त यहाँ टिक्नै नसक्ने भइसक्यो। सामान्य अब एक दिन काम गरेर 2 दिन खानुपर्ने मान्छेलाई त छैन, त्यही दिन काम गरेर त्यही दिनलाई मात्रै पुग्नु मुस्किल भइसक्यो यहाँ त। अहिले होटेलहरूमा गयो त्यत्तिकै कुन चाहिँ सरकार जनतामुखी छ र? कुनै पनि हुँदैन। यो त आशै गर्ने ठाउँ छैन नि। कुनै त्यागी नेता कोही छैनन्। सबैले कमाउनु परिरहेछ, लुडाउनु परिरहेछ। दिनभरि काम गरेर जालादारी गरेर खानेको झन् अवस्था कस्तो होला? यो भयावह अवस्था छ। यसमा अब बेलेमा सरकारले बजारलाई चाहिँ हस्तक्षेप गर्नु पर्यो कि अब उसले ओभरटेक गर्नु पर्यो। त्यो सोचेन भने यो डरलाग्दो छ स्थिति। भाउ बिक्री एकदम महँगो छ। अब ज्यालाहरू चाहिँ बरु बढ्या छैन, महँगी मात्रै बढ्या छ। कर्मचारीको तलब बढ्या छ। अब फाल्टु स्टाफहरूको अरूको अब कर्मचारीहरूको मात्रै तलब बढ्या छ। अरू पेसामा केही स्यालेरीहरू बढ्या छैन। महँगाई एकदम बढ्या छ। नेपालमा बाँच्न नसकिने अवस्थामा पुग्यो। मूल्य वृद्धिदेखि कृत्रिम अभाव र कालोबजारीबाट उपभोक्ता ठगिरहेका छन्। यसको प्रमुख कारण राज्यले उचित नियमन गर्न नसक्नु हो। साथै गलत काम गर्नेलाई कारबाही गर्ने सरकारी निकाय कमजोर बनेको छ। विभिन्न बहानामा दिन दुगुना रात चौगुना मूल्य वृद्धि भइरहेको छ। विशेष गरी खाने तेल, दाल, चामल, तरकारी जस्ता खाद्य वस्तुको मूल्य छोइसक्नु छैन। 2 वर्ष अगाडि सनफ्लावर तेल प्रति कार्टुन 1400 को हाराहारीमा थियो। अहिले त्यही तेल प्रति कार्टुन 3200 पुगेको छ। अर्थात् 1 लिटर तेलको 330 रुपियाँ पुगेको छ। लङ्ग्रेन चामल प्रति बोरा 200 देखि 300 सम्म बढेको छ। अन्य चामल पनि 100 देखि 200 को हाराहारीमा बढेको छ। दाल प्रति केजी 40 देखि 50 रुपियाँसम्म बढेको छ। तरकारी सोही अनुसार बढेको छ। साना व्यापार गर्नेहरू त महँगीकै कारण व्यापार व्यवसाय गर्न नसक्ने अवस्था आएको बताउन थालेका छन्। कतिपय कुरा त अब तेलको रेट सोद्धाखेरि चाहिँ तपाईँको म त प्राय जसो चाहिँ तेल नै छैन भन्ने कन्डिसन पनि आएको छ। किनकि 5 दिन अगाडि एउटा रेट हुन्छ, 5 दिन पछाडि एउटा रेट हुन्छ। हुँदाहुँदै अहिले त बिहान एउटा रेट, बेलुका एउटा रेट हुन्छ। घट्ने भन्ने त चान्स नै छैन होइन। यसलाई चाहिँ म चाहिँ मेरो चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि यसलाई सर्टेज भन्न मिल्दैन। सामान जति पनि सबैलाई पुगेकै छ, पैसा पे गर्यो भने। तर एउटा चाहिँ युद्धको युक्रेन र चाहिँ तपाईँको उसको रुसको युद्धको बहाना बनाएर यो तेलको चाहिँ धेरै हामीलाई व्यापारीदेखि लिएर उपभोक्तालाई चाहिँ धेरै नै गाह्रो परेको छ। अन्तर्राष्ट्रिय स्तरमै इन्धनको मूल्य बढेर आएपछि त्यसको प्रत्यक्ष प्रभाव परेको ढुक्कको बहाना व्यापारीलाई छ। यता नियामक निकाय पनि महँगी नियन्त्रणका लागि जिम्मेवार देखिने गरेका छैनन्। उपभोक्ता हित संरक्षणका लागि सरकारी निकायदेखि सङ्घ संस्थाहरू क्रियाशील छन्। तर जनता महँगीले टिक्न सक्ने अवस्था नरहँदा समेत सरकारलाई दबाब दिन सकेका छैनन्। सहरी क्षेत्रमा रहेका निम्न आय भएका मान्छे र मध्यमवर्गीय मान्छेहरू साउनभन्दा पछाडिपट्टि यो बाँच्नै मुस्किल भइसकेको अवस्था हुन्छ। अहिलेको जुन रेसियोमा गरिरहेको अवस्था छ, अत्याधिक रूपले चाहिँ के छ भने हामीले मूल्य वृद्धि बढी हुन्छ। यो थेग्नको लागि चाहिँ हामीले सक्नेवाला छैनौँ, नागरिकमा सक्नेवाला छैनौँ। यो नागरिकमा नसक्नु पछाडि चाहिँ के छ भने अहिलेदेखि नै यसको तयारी गर्नु पर्यो। सरकारसँग कुनै नीति र कार्यक्रम छैन। जनता दिनदिनै ठगिरहेका छन्। कालोबजारी बढ्दो छ। बजारमा सरकारी संयन्त्रको उपस्थिति नै देखिँदैन। दैनिक उपभोग्य वस्तुको व्यापारीले जति मूल्य बढाए पनि कारबाही हुँदैन, जसको मारमा दैनिक काम गरी खाने वर्ग परेको छ। सरकारले मूल्य नियन्त्रणका लागि प्रभावकारी बजार अनुगमन नगर्ने हो भने गरिब, विपन्न र दैनिक काम गरेर खाने मजदुरको भान्सामा आगो बल्न नसक्ने अवस्था आउन अब धेरै पर्खिनु पर्दैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको अवरोध 9 महिनापछि हट्यो। बैठक सुचारू गर्न एमाले सहमत। आफ्नो दलको खबरदारीले निर्वाचन भएको दाबी। गठबन्धनमाथि घेराबन्दीको आरोप।
स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। हालसम्म काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो। मतगणनाको गति अझै बढ्न सकेन। आज जेठ 3 दासढुङ्गा दुर्घटनाको 29 वर्ष। तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको मृत्युबारे सत्तामा पुगे पनि छानबिनमा एमालेकै बेवास्ता। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश। नियम निलम्बन गरी बजेट ल्याइने। 7 गते नीति तथा कार्यक्रम आउने। अर्थतन्त्रमा चुनौती। देश चुनावमा होमिएको बेला उपभोक्तालाई महँगीको मार। चर्को मूल्य वृद्धिले जीवन निकै कष्टपूर्ण। भोलिदेखि सार्वजनिक सवारी साधनको भाडा पनि बढ्ने। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबामाथि लगाएको कठोर प्रतिबन्ध हटाउने बाइडेन प्रशासनको तयारी। अमेरिकी भिजा प्रक्रिया पनि अघि बढाइने। र पाहुना टोली युगाण्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल लगातार दोस्रो खेलमा पराजित। ब्याटिङमा कमजोर प्रदर्शन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स SD। नमस्कार।